र अर्को थ्योरी छ मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेज र यो मार्जिनल प्रोडक्टिभिटी थ्योरी अफ वेजले चाहिँ के भन्छ त भन्दा एउटा चाहिँ मान्छेले चाहिँ कतिको चाहिँ काम गर्न सक्छ त ऊ चाहिँ कतिको चाहिँ इफिसियन्ट छ त मार्जिनल प्रोडक्टिभिटी भनेको के हो त एन्ड इन्क्रिज इन द टोटल प्रोडक्ट है विथ वान युनिट इन्क्रिज इन द लेबर है योबाट भनेको के हो त भन्दा टोटल प्रोडक्टमा हुने चाहिँ इन्क्रिमेन्ट त्यो केले त भन्दा एउटा लेबर चाहिँ बढाउँदाखेरि अथवा एउटा लेबरमा पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ अझ एउटा लेबरभित्र पनि यदि हामीले चाहिँ त्यसलाई डिभाइड गर्न खोज्यौँ भने एउटा लेबरले एक घन्टा काम गर्दाखेरि जति आउँछ दोस्रो घन्टा काम गर्न थाल्दाखेरि अझ कतिमा चाहिँ इन्क्रिज भयो त्यो भनेको मार्जिनल प्रोडक्टिभिटी प्रोडक्टिभिटी अथवा प्रोडक्सन चाहिँ त्यसलाई चाहिँ भन्छ है र यो थ्योरीले चाहिँ के भन्छ त भन्दा एभ्री पिपल अर एभ्री लेबरर इज पेड इन टर्म अफ देयर मार्जिनल प्रोडक्टिभिटी है उसले चाहिँ कति चाहिँ मार्जिनल प्रोडक्टिभिटी चाहिँ अथवा मार्जिनल प्रोडक्सन गर्न सक्छ हि इज पेड इन टर्म अफ द्याट है र यसमा के भनेको छ त भन्दा जसको चाहिँ मार्जिनल प्रोडक्टिभिटी बढी छ उसको डिमान्ड चाहिँ के हुन्छ त बढी हुन्छ है जसको चाहिँ मार्जिनल प्रोडक्टिभिटी कम छ उसको डिमान्ड चाहिँ के हुन्छ त एकदमै कम हुन्छ है जुन चाहिँ एउटा इन्डस्ट्री भनौँ अथवा फर्म भनौँ इन्डस्ट्री अथवा फर्मले चाहिँ के गर्छन् त विल हायर मोर लेबर इफ द मार्जिनल प्रोडक्टिभिटी अफ दिस लेबर विल बी हाई एन्ड इफ द मार्जिनल प्रोडक्टिभिटी रिड्युसेस देन द डिमान्ड विल अल्सो रिड्युसेस है त्यही चाहिँ यसले चाहिँ भन्छ है र कुन पोइन्टमा गएर चाहिँ एउटा चाहिँ इक्विलिब्रियममा पुग्छ नि त इक्विलिब्रियम भनेको मैले पहिलेदेखि भन्ने गरेको छु इक्विलिब्रियम इज अ पोइन्ट एट विच देयर इज नो इम्प्रुभमेन्ट इन द लेभल अफ लिभिङ है म्याक्सिमम इम्प्रुभमेन्ट नो इम्प्रुभमेन्ट भन्न आएको सरी म्याक्सिमम इम्प्रुभमेन्ट त्योभन्दा अगाडि अब इम्प्रुभमेन्ट हुने चान्सेस छैन र कुन पोइन्टमा चाहिँ अब एउटा चाहिँ फर्म चाहिँ इक्विलिब्रियममा पुग्छ त भन्दा एट अ पोइन्ट एट विच द मार्जिनल प्रोडक्टिभिटी इज इक्वल टु द मार्जिनल रेभेन्यू त्यो पोइन्टमा जब चाहिँ सुरुमा के हुन्छ त मार्जिनल वेज भन्दा मार्जिनल प्रोडक्टिभिटी अथवा मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी भन्छ त्यो भनेको हाई हुन्छ र के हुन्छ त ल अफ डिमिनिसिङ रिटर्न चाहिँ एक्ट गर्छ र ल अफ डिमिनिसिङ रिटर्न एक्ट गर्ने भइसकेपछि के हुन्छ त बिस्तारै मार्जिनल प्रोडक्टिभिटी घट्दै गइरहेको हुन्छ है र घट्दै गइरहेको बेलासम्म कुन बेलासम्म एउटा चाहिँ फर्मले चाहिँ लेबर चाहिँ इम्प्लोय गर्छ त भन्दा अन्टिल द पोइन्ट एट विच द मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी जुन त मार्जिनल प्रोडक्टिभिटी आएकोबाट जुन रेभेन्यू छ इज इक्वल टु द मार्जिनल वेज रेट है त्यो एउटा चाहिँ व्यक्तिलाई दिने जुन वेज रेट हुन्छ त्योसँग बराबर भन्जेलसम्म मात्रै चाहिँ के गर्छ त एउटा इन्डस्ट्रीले अथवा एउटा फर्मले चाहिँ लेबररहरू चाहिँ इम्प्लोय गर्छ एज द मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी फल्स बिलो द मार्जिनल वेज रेट इन सच केसेस द फर्म विल नट इम्प्लोय द वर्कर एट द्याट टाइम है त्यही चाहिँ भन्न खोजेको दिस थ्योरी वाज फर्स्ट प्रोपाउन्डेड बाई थुनेन मार्जिनल प्रोडक्टिभिटी स्टेट्स द्याट द लेबर इज पेड अकर्डिङ टु हिज कन्ट्रिब्युसन इन प्रोडक्सन यो मैले भनिसकेको छु अ प्रोड्युसर हायर्स द सर्भिस अफ द लेबर बिकज हि पोजेस एबिलिटी टु कन्ट्रिब्युट इन द प्रोडक्सन है किन चाहिँ लेबर चाहिँ हायर गर्छ त भन्दा उसँग चाहिँ क्यापेबिलिटी हुन्छ एबिलिटी हुन्छ एउटा चाहिँ प्रोडक्सनमा चाहिँ कन्ट्रिब्युट गर्न सक्ने इफ वर्कर कन्ट्रिब्युट मोर टु द प्रोडक्सन हि इज पेड मोर वेज एन्ड भाइस भर्सा Marginal productivity theory of labor explains that under perfect competition and in long run, workers' wage rate are equal to the marginal productivity and average productivity of the labor. Right? Long run यदि हामीले हेर्यौँ र perfect competition market मा यदि हामीले लयौँ भने जुन worker ले पाउने जुन wage rate छ है त्यो भनेको के हो त केसँग बराबर हुन्छ त भन्दा it will be equal to the marginal productivity or average productivity of the labor. मैले अघि नै तपाईँहरूलाई भनेको थिएँ नि सुरुमा के हुन्छ त मार्जिनल प्रोडक्टिभिटी अथवा यसलाई चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी पनि भन्छ होइन सुरुमा के हुन्छ त मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी चाहिँ मार्जिनल वेज भन्दा बढी छ त्यो भनेको के हो त एउटा मान्छे अथवा एउटा लेबर चाहिँ इम्प्लोय गर्दाखेरि जुन आउने प्रोडक्सन हुन्छ त्यो प्रोडक्सन चाहिँ त्यसलाई दिँदाखेरि जुन वेज जुन खर्च हुन्छ त्यो खर्च भएको रकम भन्दा त्यो प्रोडक्सन चाहिँ के हुन्छ त बढी हुन्छ एट दि बिगिनिङ बिकज द इफिसियन्सी इज हाई इन सच केसेस है बट एज द ल अफ डिमिनिसिङ रिटर्न प्रिभेल तर जति चाहिँ ल अफ डिमिनिसिङ रिटर्न चाहिँ प्रिभेल हुँदै जान्छ द मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी स्लाइटली फल्स है घट्दै गइरहेको हुन्छ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी एन्ड द वर्कर अर द फर्म भनौँ न एन्ड द फर्म विल अलवेज विल ओन्ली इम्प्लोय द लेबर
until the point at which the marginal revenue productivity, or what we say marginal productivity, is equal to the worker wage rate, or what we call as marginal wage rate, right? And since the market is perfect competitive market, perfect competitive market ma maile tapailai pahile bhanisakeko chu, perfect competitive market is the market at which the firm is a price taker but not the price maker, hai ra teti bela usle ke garcha ta jun wage rate huncha to wage rate pani usle ke garne ho ta take garne ho industry le euta chai labor ko chai wage rate tokdai huncha ra tei wage rate ma usle chai ke garna parcha ta wager laborer haru lai chai kaam garaunu parcha. And since the market is perfect competition, wage and marginal wage rate will be the equal, hai since kina bhane industry le chai tyo wage rate chai tokne ho. Marginal productivity of labor is the addition made to the total production by putting one more unit of labor. Yo ta aba maile tapai lai bhani sake, since worker is paid in term of money, marginal productivity of laborer is called marginal revenue productivity, hai अघि नै मैले भनिसके मार्जिनल प्रोडक्टिभिटीलाई हामीले मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी पनि भन्न सक्छौ, किनभने मार्जिनल प्रोडक्टिभिटीबाट जुन आउने पैसा भनौँ न, अब त्यसलाई चाहिँ रेभेन्यू अथवा मनीको टर्ममा चाहिँ लिइन्छ. एजम्पसन, अब यो थ्योरीको केही एजम्पसनहरू छ. अल लेबर्स आर इक्वल्ली इफिसियन्ट, होइन, अब यही एउटा एजम्पसन चाहिँ पछि फेल खाइहाल्छ, क्रिटिसिजम आइहाल्छ, बिकज अल द लेबर्स आर नट अल इक्वल्ली इफिसियन्ट एट अल द टाइम, होइन, तर यसमा एजम्पसन छ. अब त्यस्तै गरेर टेक्नोलोजी इज कन्स्टेन्ट एन्ड देयर इज पर्फेक्ट कम्पिटिसन इन फ्याक्टर एन्ड प्रोडक्ट मार्केट, है, जहिले पनि पर्फेक्ट कम्पिटिसन छ भन्ने कुरो चाहिँ हामीले चाहिँ यहाँ मान्न पर्यो. त्यस्तै गरेर फुल इम्प्लोइमेन्ट इन द इकोनोमी, इकोनोमीमा चाहिँ मजाको इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू चाहिँ, इम्प्लोइमेन्ट चाहिँ फुल छ. ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न, अथवा मैले अघि नै भनिसकेँ, ल अफ डिमिनिसिङ रिटर्न प्रिभेल हुन्छ, एप्लाई अन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर, है. Labor is perfectly mobile, it means that the labor can be shifted from one use to the another use. Ra yesko explanation, hai explanation ma aba maile agi nai tapaiharulai chai aba sabai kura bhanisakeka chu, just euta aba curve chai dekhauna baki ho. Under condition of perfect competition, wages are determined by the value of marginal product of the labor, hai labor ko jun wage huncha tyo wage chai ke ko aadharma determine huncha ta usko chai marginal product kati chai usle nikalna sakcha tesko aadharma. An employer will go on employing more labor, but due to the operation of law of diminishing return, the marginal product of the labor diminished until a point comes when the value of increase in product will be equal to the wage paid to that laborer, that is MRP is equal to MW. Maile yo kura agi nai bhanisake hai, at starting point jaba chai euta chai employer le athwa jun euta firm bhanam फर्मले चाहिँ एउटा चाहिँ लेबर इम्प्लोय गर्दाखेरि स्टार्टिङमा के हुन्छ त लेबरको चाहिँ इफिसियन्सी हाई हुन्छ, एन्ड सिन्स द इफिसियन्सी इज हाई एन्ड द प्रोडक्ट अप्टेनिङ प्रोडक्ट अप्टेन्स अ गुड रेभेन्यू, है, द इम्प्लोयर विल गो अन इम्प्लोइङ द लेबर, बट द ल अफ डिमिनिसिङ रिटर्न प्रिभेल इन द केस अफ लेबरर टू एन्ड मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी slightly diminishes at the further point because of the operation of law of diminishing return, and after that a point will come where the marginal revenue productivity will be the equal to the marginal wage. At this point the firm or the employer, what we say, will be at the equilibrium. This means that he will be at the maximum improvement point, and now he will not युज लेबरर इन दि वर्क, है, त्यसपछि उसले के गर्दैन त आफ्नो लेबररहरूलाई चाहिँ वर्कमा चाहिँ लगाउँदैन, है, यस्तो चाहिँ छ यो, है. द कर्भ, दिस कर्भ सोज दि मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी, है, मैले अघि नै भनिसकेँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी चाहिँ के हुन्छ त घट्दै जान्छ, एन्ड एभरेज रेभेन्यू प्रोडक्टिभिटी फर्स्ट एज द एभरेज रेभेन्यू प्रोडक्टिभिटी इन्क्रिजेस. किन इन्क्रिज हुन्छ त बिकज द इफिसियन्सी अफ द रिसोर्सेस एन्ड इफिसियन्सी अफ द लेबर इज हाई एट द बिगिनिङ. सुरुमा चाहिँ के हुन्छ त इफिसियन्सी हाई भएको भएर एभरेज रेभेन्यू प्रोडक्टिभिटी इन्क्रिज हुन्छ, एन्ड आफ्टर सम टाइम्स द इफिसियन्सी स्लाइटली बिकम्स जेनरल बिकम्स टु फल, है, इट फल्स कन्टिन्युसली, एन्ड आफ्टर द्याट द एभरेज रेभेन्यू प्रोडक्टिभिटी डिक्लाइन्स, है, एन्ड दिस इज द वेज रेट.
OW is the wage rate, and we can see that since the market is perfect competitive market भएको हुनाले wage rate चाहिँ industry ले चाहिँ determine गर्छ र त्यो चाहिँ fixed हुन्छ जतिवटा labor लगाए पनि, and thus the curve is perfectly elastic and AW is equal to MW है price चाहिँ same भएको बेलामा average revenue र marginal revenue same भए जस्तै wage rate चाहिँ industry ले तोकेको बेलामा same भएको बेलामा average revenue र marginal sorry average wage र marginal wage पनि के हुन्छ त सेम हुन्छ है। र यो जुन पॉइंट ई छ यो पॉइंट ई भनेको चाहिँ इक्विलिब्रियम पॉइंट हो। एट दिस पॉइंट द मार्जिनल रेवेन्यू प्रोडक्टिविटी एंड एवरेज रेवेन्यू प्रोडक्टिविटी इज इक्वल टू द मार्जिनल वेज रेट एंड दिस इज द पॉइंट वेयर द प्रोड्यूसर और सॉरी वेयर द फर्म इज इन इक्विलिब्रियम है। र यदि चाहिँ है यदि चाहिँ यो पॉइंट भन्दा बड़ी चाहिए लेबर चाहिए यदि चाहिए फर्म ले चाहिए खटाउन खोज्यो भने यो पॉइंट भन्दा बड़ी लेबर खटाउन खोज्यो भने के हुन्छ त हेरौं त वेज भन्दा के हुन्छ त उसको चाहिए जुन यो वेज यहाँ छ उसको सब्सिस्टेंट वेज यो त सुरुको लेबरको वेज वेज चाहिँ के हुन्छ त बिस्तारै के हुन्छ त घट्दै जान्छ है घट्दै जान्छ। त्यसकारण के हुन्छ त उसले चाहिँ के प्रोडक्टिभिटी पनि घट्दै जान्छ हैन वेज भन्न आज सॉरी प्रोडक्टिभिटी घट्दै जान्छ एभरेज रेभेन्यू प्रोडक्टिभिटी यहाँ माथि छ हैन र एभरेज रेभेन्यू प्रोडक्टिभिटी चाहिँ के हुँदै जान्छ त बिस्तारै घट्दै जान्छ वेज पनि घट्दै जान्छ नघट्ने हैन तर त्यो भन्दा बढी चाहिँ उसको के हुन्छ त प्रोडक्टिभिटी चाहिँ घट्दै जान्छ र त्यसकारण चाहिँ उसले चाहिँ के गर्दैन त इम्प्लॉय चाहिँ गर्दैन त्यो भन्दा पनि बढी है। यहाँ हामीले हेर्न सक्छौ एमआरपी एन्ड एआरपी आर मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी एन्ड एभरेज रेभेन्यू प्रोडक्टिभिटी द इक्विलिब्रियम वेज रेट इज डिटरमाइन्ड वेयर एमडब्ल्यू इज इक्वल टू एएमआरपी एन्ड एआरपी। In figure, the equilibrium wage rate is OW. OW is the equilibrium wage rate, and OX is the equilibrium amount of labor that is that a firm is applying or using in his business. And OX is the number of labor are employed. If firm employs more worker than OX, it will have to face more losses. Again, I will be saying. है ओएक्स भन्दा बढी भयो भने चाहिँ लस बेहोर्नु पर्छ किनभने इन सच केसेस द एभरेज रेभेन्यू प्रोडक्टिभिटी विल बी लेस देन दि एभरेज वेज अर मार्जिनल वेज। सिमिलरली इफ एआरपी इज मोर देन एमडब्ल्यु द फर्म हेज अपर्चुनिटी टु इन्क्रिज प्रोडक्सन बाई इम्प्लोइङ मोर लेबरर है। सिमिलरली यहाँ के पनि भनेको छ त यदि चाहिँ यो जुन एआरपी छ नि यो एआरपी कप चाहिँ यहाँ नभइकन यसरी चाहिँ यतातिर चाहिँ यदि चाहिँ एआरपी कर्व चाहिँ एडब्ल्यू कर्व भन्दा चाहिँ माथि चाहिँ यदि छ भने इन सच केसेस के भयो त फर्मले चाहिँ एउटा राम्रो चाहिँ प्रॉफिट चाहिँ पाइरहेको छ र हि ह्याज नाउ मोर अपर्चुनिटी टु इम्प्लॉय लेबर इन द बिजनेस है। एउटा चाहिँ राम्रो चाहिँ अपर्चुनिटी उसले चाहिँ के गर्न पर्छ त पाउने भयो त पाउने भयो केमा पाउने भयो त आफ्नो चाहिँ भएको लेबरहरू चाहिँ इम्प्लॉय गर्न अझ बढी चाहिँ प्रॉफिट कमाउनका लागि। दज आइडल सिचुएसन फर फर्म इज टु इम्प्लॉय द वर्कर अप टु द पॉइंट वेयर एमडब्ल्यू इज इक्वल टु एमआरपी एन्ड एआरपी। यदि एभरेज रेभेन्यू प्रोडक्टिभिटी चाहिँ मार्जिनल वेज भन्दा चाहिँ बढी भएको कन्डिसनमा के हुने भयो त अझै चाहिँ प्रोडक्टिभिटी बढिरहेको छ आइरहेको छ अझै चाहिँ प्रफिट चाहिँ बढी छ त्यसकारण उसले चाहिँ प्रोडक्सन चाहिँ रोक्न खोज्दैन ऊ चाहिँ म्याक्सिमम इम्प्रुभमेन्टमा चाहिँ पुग्दैन इक्विलिब्रियममा चाहिँ पुग्दैन त्यही भएर ऊ कब चाहिँ गएर चाहिँ इक्विलिब्रियममा पुग्छ त भन्दा at a point at which the marginal revenue productivity will be equal to the average or marginal wage. अब यसको चाहिँ केही क्रिटिसिजम्सहरू छन् यो थ्योरीको जस्तै अनरियलिस्टिक एजम्सन केही एजम्सन्सहरू चाहिँ यसले चाहिँ अनरियलिस्टिक गरे अब लेबर चाहिँ अल द लेबर आर इक्वल्ली इफिसियन्ट भनेर चाहिँ जुन एजम्सन गरेको छ द्याट इज नट रियलिस्टिक होइन त्यस्तै गरेर स्किल अनस्किल लेभलहरू पनि हुन्छन् त्यो अनुसारले चाहिँ वेज रेट चाहिँ फरक हुनसक्छ है। त्यस्तै गरेर इन्कम्प्लिट है यो थ्योरीले चाहिँ किन इन्कम्प्लिट भनिएको छ त भन्दाखेरि चाहिँ भन्दा इट स्टेट्स द्याट लो एमआरपी लो विल बी द वेज रेट बट लो एमआरपी मे बी ड्यु टु द लो वेज रेट विच इज नट सोन है। यसमा के भनेको छ त भन्दा यदि मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी कम छ भने फर्मले चाहिँ कम चाहिँ वेज चाहिँ प्रोभाइड गर्छ बट चाहिँ त्यो मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी चाहिँ उसले किन कम भयो त है कहिलेकाहीँ चाहिँ के हुन्छ त कन्डिसन जुन इम्प्लोयर हुन्छ जसले चाहिँ
इम्प्लोइमेन्ट दिने हो त्यो मान्छेले अथवा त्यो व्यक्तिले चाहिँ जुन पैसा हुन्छ त्यो वेज रेट पनि कम दिएको भएर चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी कम गरेर हुन सक्छ नि त फर्मले, हो कि नै? जस्तो मैले चाहिँ यदि मलाई चाहिँ 40,000 रुपियाँ चाहिँ मासिक तलब मलाई चाहिन्छ भन्ने मैले सोचेको छु मानव है, र यदि सरकारले मलाई 40,000 भन्दा 45,000 चाहिँ मासिक तलब हुने किसिमको चाहिँ जागिर दियो भने म प्रोत्साहित हुन्छु, मैले अझै बढी काम गर्छु है। तर मेरो मेन्टालिटी चाहिँ 40,000 रुपियाँको चाहिँ तलब छ, तर सरकारले मलाई 40,000 नदिकन 20,000 रुपियाँ चाहिँ यदि तलब चाहिँ मासिक रूपमा दियो भने म त्यही अनुसारले चाहिँ आफ्नो काम गर्छु है। 20,000 को लागि पनि कसले यति धेरै काम गर्छ, यत्रो पसिना यत्रो मेहनत चाहिँ कसले बगाउँछ 20,000 को लागि भन्ने चाहिँ एउटा चाहिँ लेबररहरूलाई त्यो भावना पनि आउन सक्छ। र त्यसकारण सधैँ चाहिँ मेरो चाहिँ जुन प्रोडक्टिभिटी छ, मेरो प्रोडक्टिभिटी घटेको भएर मेरो चाहिँ वेज रेट घटेको भनेर भन्न मिल्दैन। कहिलेकाहीँ चाहिँ जुन जसले चाहिँ जागिर दिने हो त्यो जागिर दिने मान्छेले चाहिँ वेज रेट चाहिँ कम दिएको भएर पनि मान्छेहरूले चाहिँ प्रोडक्टिभिटी कम गरेको अथवा घटाएको हुन सक्ने सिचुएसन पनि हुन जान्छ। ती कुराहरू चाहिँ यसमा चाहिँ समावेश गरिएको छैन। एन्ड स्ट्याटिस्टिक थ्योरी अघि नै भनिसक्यो, अब लेभल अफ टेक्नोलोजी, लेभल अफ रिसोर्सेस यसमा चाहिँ कन्सटेन्ट हुन्छ भनिएको छ, बट इट इज नट अलवेज द कन्सटेन्ट होइन। अकर्स वेयर देयर इज नो चेन्ज इन इकोनोमी बट इन रियालिटी देयर मे नट बी होइन। त्यस्तै गरेर वान साइडेड अघि नैको जुन सब्सिस्टेन्ट थ्योरी अफ रेट छ त्यसले चाहिँ सप्लाई अफ लेबरको कुरा मात्रै गरेको थियो भने अब यसले चाहिँ डिमान्ड अफ लेबरको कुरा मात्रै गरेको छ। इन्डस्ट्रीले कस्तो केसमा चाहिँ बढी डिमान्ड गर्छ, इन्डस्ट्रीले कस्तो केसमा कम डिमान्ड गर्छ भन्ने कुराहरू मात्रै गरेको छ। तर मान्छे आफै चाहिँ कहिलेकाहीँ चाहिँ सप्लाई गर्न सक्ने स्थितिमा हुँदैन, हुन्छन् अथवा हुँदैनन्, ती कुराहरू यसले चाहिँ गरेको छैन है। इट टेक्स इन्टु कन्सिडरेसन ओन्ली द डिमान्ड अफ द लेबर बट नट द सप्लाई होइन। त्यस्तै गरेर फेल्स टु डिटरमाइन वेज, अब यसमा चाहिँ के भनेको छ त भन्दा एउटा जुन फर्म अथवा एउटा इन्डस्ट्री फर्म भनौँ, एउटा फर्मले चाहिँ के गर्छ त त्यति बेलासम्म मात्रै चाहिँ एउटा इम्प्लोयरलाई चाहिँ इम्प्लोय गर्छ जबसम्म उसको चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी चाहिँ मार्जिनल वेजसँग चाहिँ बराबर हुन्छ भनेर चाहिँ भनेको छ। देन वाट इज द मार्जिनल वेज एट दिस पोइन्ट है, उसको मार्जिनल वेज चाहिँ हामीले थाहा चाहिँ कसरी पाउने त, कति हुन्छ त्यसको मार्जिनल वेज भन्ने कुरो चाहिँ कसरी थाहा पाउने त, ती कुराहरूको बारेमा चाहिँ यसले चाहिँ गरेको चाहिँ छैन। मात्रै के भनेको छ त एमआरपी यदि चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी चाहिँ मार्जिनल वेज भन्दा बढी भयो भने उसले इम्प्लोयरलाई चाहिँ इम्प्लोय गरिराख्छ, यदि मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी मार्जिनल वेज भन्दा कम भयो भने उसले इम्प्लोयरलाई इम्प्लोय गर्दैन। जुन पोइन्टमा चाहिँ मार्जिनल रेभेन्यू प्रोडक्टिभिटी मार्जिनल वेजसँग चाहिँ बराबर हुन्छ त्यो भनेको इक्विलिब्रियम पोइन्ट हो भनेर भने, बट इट डज नट डिस्क्राइब्स हाउ दिज वेज आर डिटरमाइन्ड है। जस्तो त्यो मार्जिनल वेज पनि के हो त नि, कति हो त नि त्यो मार्जिनल वेजको लेभल, कति रुपियाँ हो, कति चाहिँ पैसा हो, ती कुरा चाहिँ डिटरमाइन कसरी गर्ने त भन्ने कुरो चाहिँ यो थ्योरीले चाहिँ भन्दैन है। एन्ड लङ पिरियड, यसमा चाहिँ लङ पिरियडको मात्रै कुरा गरिएको छ है, सर्ट पिरियड भर्खर सर्ट पिरियडमा चाहिँ